मोमो कसलाई मनपर्छ हात उठाउँ त मेरो चाहिँ मोमो फेभरेट हो होइन सुँगुरको मोमो चाहिँ फेभरेट हो तर आज चाहिँ म बनाउँदैछु ग्राउन्ड बिफको मोमो सुँगुरको मासु नै छैन क्या घरमा त्यो बोसो भएको मासु टक्क हल्का काटेर बनाएको चाहिँ लास्टै मिठो लाग्छ होइन तर हाम्रोमा सुँगुर नै थिएन त्यही भएर आज चाहिँ बनाउँदैछु म ग्राउन्ड बिफको मोमो अनि मसँग चाहिँ त्यति धेरै सामानहरू छैन होइन अनि घरमा के छ त्यही लाएर बनाउन आँटेको प्याज चाहिँ थियो अनि त्यही भएर फर्स्टमा आयो हाम्रो प्याज मसँग के अरे त्यो धनियाँहरू नै छैन कि त्यही भएर यो चाहिँ अदुवाको पाउडर भयो होइन त्यो अदुवै लिएर किचाएर लाउँदा हुन्छ तर त्यो नै थिएन होइन अनि त्यसपछि आयो अलिअलि बिर अजिना अनि आउँछ हाम्रो नुन यो ग्राउन्ड मासु लाउँदाखेरि चाहिँ डल्लो डल्लो पर्छ क्या त्यो नै मन पर्दैन कि चाइनिज मोमो जस्तै हुन्छ होइन तर अब खानु मन लाग्यो बेला त यस्तै भए पनि खानै परिहाल्यो त्यसपछि आयो हाम्रो सेन्चुरी मोमो मसला त्यसपछि लाएँ मैले अलिकति घिउ यो चाहिँ मैले एकजना भाइकोबाट रेसिपी सिकेँ क्या थोरै घिउ लाउनु पर्दो रहेछ होइन बास्ना मिठो आउने रहेछ कि त्यसपछि हाम्रो मोमो सुरु भयो होइन यो मोमोको ऱ्यापर चाहिँ मान्दुको ऱ्यापर हो कि कोरियन स्टोरबाट ल्याएको त्यही भएर कति ठुलो ठुलो छ मलाई त्यस्तो धेरै मोमो बनाउनै आउँदैन हौ मान्छेले कस्तो चिटिक्कैको बनाइरहेको हुन्छ होइन म कति कोसिस गर्छु मेरो चाहिँ त्यस्तो साह्रो राम्रै हुँदैन होइन ठिक ठिकैको हुन्छ हौ त्यतिको पनि बल्ल बल्ल जानेको त त्यस्तो हो होइन अनि यो मोमो चाहिँ लास्टै ठुलो छ है लगिदार यतिको मात्रै जान्दछु मोमो हो अझै प्र्याक्टिस चाहिन्छ यार मलाई चाहिँ मोमो राम्रो बनाउनुको लागि अनि हाम्रो मोमो चाहिँ एक मक्टु भयो होइन देयर यु गो अनि उतापट्टि चाहिँ मैले अचारको लागि टमाटर बसाइरहेको छु होइन देयर यु गो फाइनली हाम्रो मोमो चाहिँ पाक्यो अनि मैले आधी मोमो चाहिँ फ्राई गरेँ होइन अनि आधी चाहिँ त्यो स्टिम नै खान लाएको फ्राई मोमो पनि मिठो हुन्छ तपाईँहरूलाई फ्राई मोमो मिठो लाग्छ कि स्टिम मोमो मिठो लाग्छ कमेन्ट बिलो है गाइज कमेन्ट बिलो अनि मैले चाहिँ एउटा चाखेँ होइन मिठो भएछ दामी भएछ मोमो तर यो मोमो चाहिँ साह्रै ठुलो छ थ्याङ्क यू फर वाचिङ बाई